हामी आज फेरि पनि आत्माकै विषयमा हेर्नेछौँ र हिजो उहाँले एउटा खण्ड पनि पढेर सुनाउनु भयो। फर्स्टमै उहाँले एउटा खण्ड पढेर सुनाउनु भयो अनि मैले पनि खासमा त्यही खण्डलाई चाहिँ तयार गरिराखेको थिएँ। हेर्नुहोस् है, हिजो हाम्रो आन्टीले हिजो उत्पत्तिको पुस्तकलाई पहिलो हरफमै उहाँले पढेर सुनाउनु भयो। उत्पत्ति 1 को 1, 2 लाई 3 लाई। मैले पनि दोस्रो टपिक्सलाई उत्पत्ति 1 को 1, 2, 3 लाई नै तयार गरिराखेको थिएँ। उहाँले हिजो जुन कुरा बोल्नुभयो उत्पत्तिको पुस्तक पढिकन, आज मैले त्यही खण्डलाई तयार गरेको थिएँ र आज म त्यही खण्डलाई बोल्न चाहन्छु। भन्नुहोस् त, म सँगसँगै भन्नुहोस्, विश्वासको आत्मा बोल्छ। विश्वासको आत्मा बोल्छ। विश्वासको आत्मा जीवित छ। विश्वासको आत्मा बोल्छ। तपाईको छेउको साथीलाई भन्नुहोस् त, विश्वासको आत्मा बोल्छ भनेर। फेरि एकपटक भन्नुहोस्। हालेलुया। तपाईँ र म भित्र भएको जुन आत्मा हुनुहुन्छ, यो आत्मा चाहिँ बोल्न पर्छ। यो आत्मा चाहिँ जिउँदो आत्मा भएको कारण यो आत्मा चाहिँ बाहिर बोल्न पर्छ। जबसम्म आत्मा, जिउँदो आत्मा बोल्दैन, बाहिर हामीले प्रकटीकरण गरिकन आत्मालाई हामी बोल्न दिँदैनौँ भने हामी परमेश्वरको राज्यमा, परमेश्वरको बोलावटमा हामी परिपक्व हुन सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? यस कारणले तपाईँ र म भित्र भएको आत्मा चाहिँ बोल्न पर्छ। बुझ्दै हुनुहुन्छ? आत्मा चाहिँ बोल्न पर्छ। जब जब आत्मा बोल्दैन नि, धेरै कुराहरू रोकिएर बस्छ। जबसम्म हामी भित्र भएको आत्मा विश्वासात हामी बोल्दैनौँ, जबसम्म हामी भित्र भएको आत्मालाई विश्वासात घोषणा गर्दैनौँ, तपाईँ र मैले चाहेको कुराहरू नहुन सक्छ। तपाईँ र मैले खोजेको कुराहरू प्राप्त गर्न हामी सक्दैनौँ। मेरो प्रिय मण्डली, आज म तपाईँलाई बताउन चाहन्छु, जुन पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा जीवित हुनुहुन्छ। हालेलुया। र यो पवित्र आत्मा जीवित हुनुहुन्छ भने जीवित कुरा चाहिँ जहिले पनि बोल्न पर्छ, किनभने हामी जीवित आत्माहरू हौँ। हालेलुया। यदि तपाईँ परमेश्वरको जिउँदो आत्माले भरिएको शक्तिशाली आत्मिक जनहरू हुनुहुन्छ भने तपाईँका परिस्थितिहरूमा, तपाईँका दुर्बलताहरूमा तपाईँ भित्रको आत्मा चाहिँ बाहिर प्रकटीकरण भएर बोल्न पर्छ। हालेलुया। आज हामी बोल्ने आत्मालाई हेर्न गइराखेको छौँ। आज यहाँबाट तपाईँले फर्केर जाँदै गर्दाखेरि तपाईँको जीवनमा तपाईँले धेरै कुराहरू बोल्न सिक्नुहुनेछ। तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। उत्पत्ति 1 अध्यायको 1, 2, 3 लाई हामी हेर्छौँ। सबैले निकाल्नुहोस्, सबैले निकाल्नुहोस्। ल, हामी यहाँ स्लाइडमा रहेछ, हामी यसलाई हेरेर पढ्छौँ सबैजनाले। ल, म 1, 2, 3 भन्छु अनि पढ्नेछौँ। 1, 2, 3। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। आमेन, आमेन, आमेन। हामी यो खण्डलाई हेर्छौँ आज कि हामी यहाँ पाउँछौँ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो। परमेश्वरले सृष्टि त गर्नुभयो, तर के थियो अरे? पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो। सृष्टि त गर्नुभयो, तर के थियो? पृथ्वीमा कुनै पनि निशानी थिएन, कुनै पनि चिन्ह थिएन, कुनै पनि आकार थिएन। समुद्रमाथि चाहिँ अन्धकारको रूपमा बसिराखेको थियो पृथ्वी। हेर्नुहोस् है, परमेश्वरको आत्मा चाहिँ त्यत्तिकै पानीमाथि परिभ्रमण घुमेर बसिराख्नु भएको थियो। परमेश्वरको आत्मा, जो पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुमेर बसिराख्नु भएको थियो। पृथ्वी चाहिँ बनियो, तर पृथ्वी के थियो? आकार बिनाको शून्य थियो भन्छ बाइबलले। आज तपाईँले बुझ्नुपर्छ,
जबसम्म यहाँ केही कुराहरू परमेश्वरले गर्नु भएन, पृथ्वीको शून्यता सीमित रहिराखेको थियो। पृथ्वीले आकार पाउन सकिराखेको थिएन। पृथ्वीले जुन स्वरूपमा आएर उसले आफूलाई बनाउनु पर्ने त्यो बनाउन सकिराखेको थिएन। पृथ्वी जुन वनस्पतिले भरिनु पर्ने, जुन कुराहरूले भरिनु पर्ने, पृथ्वी चाहिँ जुन आकारमा आज हामीले पाइराखेको छौँ त्यो स्वरूपमा हुनुपर्ने थिएन। सृष्टिमा परमेश्वरले पृथ्वी त बनाउनु भयो, तर आकार बिनाको थियो भनिकन बाइबलले भन्छ। म तपाईँलाई आज बताउँदछु, पृथ्वी चाहिँ बर्बादी अवस्थामा थियो, केही पनि नभएको अवस्थामा थियो, शून्य रित्तो अवस्थामा थियो। पृथ्वी चाहिँ यस्तो अप्ठ्यारो परिस्थितिमा थियो, बन्नु त बन्यो तर उसले काम दिन योग्यको भइराखेको थिएन। पृथ्वी चाहिँ काम लाग्दो योग्यको भइराखेको थिएन। बन्न त बन्यो तर पृथ्वी चाहिँ यस्तो अवस्थामा बसिराखेको थियो जुन अवस्थाले गर्दाखेरि ऊ एक्लो अवस्थामा थियो। पृथ्वीलाई केही नयाँ कुरा चाहिराखेको थियो। याद गर्नुहुन्छ, पृथ्वी शून्य थियो भन्छ भने पृथ्वीलाई अब केही कुरा चाहिराखेको थियो। पृथ्वी चाहिँ आकार बिनाको थियो भने अब उसलाई आकार चाहिराखेको थियो। पृथ्वीलाई अब केही न केही कुराहरू खोजिराखेको थियो, किनभने उसको अस्तित्व थिएन यतिखेर। बन्न त बन्यो, उसको पहिचान थिएन, अस्तित्व थिएन, उसले गर्नुपर्ने उसमा भित्रको क्षमताका कुराहरू थिएन, उसले दिनुपर्ने तापक्रमका कुराहरू थिएन, उसले कुनै पनि कुराहरू दिन सकिराखेको थिएन। परमेश्वरले सृष्टि त गर्नुभयो, तर के थियो? आकार बिनाको थियो भन्छ। भन्नुहोस् है, किन आकार बिनाको थियो भन्दाखेरि म तपाईँलाई जोड्न चाहन्छु। पृथ्वी बनिएर आकार बिना भएर बसिराखेको छ। परमेश्वरको आत्मा पनि छ त्यही ठाउँमा, परमेश्वरको आत्मा पनि छ, तर आत्मा पनि परमेश्वरको आत्मा पनि पानीमाथि समुद्रमाथि चाहिँ घुमिराखेको छ। परमेश्वरको आत्माले पनि केही गर्न सकिराखेको छैन। यहाँ बुझ्दै हुनुहुन्छ? परमेश्वरको आत्माले पनि केही गर्न सकिराखेको छैन। आत्मा यस्तो शक्तिशाली हुनुहुन्छ, आत्मा यस्तो जीवित हुनुहुन्छ, आत्मा यस्तो परमेश्वरको सामर्थ्यमा भरिएको आत्मा हो, तर पनि आत्माले पृथ्वीलाई आकार दिन सकिराखेको थिएन। पृथ्वीलाई आत्माले कुनै पनि कुराहरू भर्न सकिराखेको थिएन। आत्माले चाहिराखेको थियो केही काम गरौँ, पृथ्वीलाई केही कुरा गरौँ, तर पृथ्वीलाई केही काम कुरा गर्नको लागि आत्माले पनि अझैसम्म काम गर्न सकिराख्नु भएको थिएन। आत्मा चाहिँ पानीमाथि घुमेर बसिराख्नु भएको थियो। मजाले सुन्नुहोस्, आज यो वचनबाट तपाईँले केही न केही कुराहरू पक्रन पर्छ। परमेश्वरको आत्मा एकतर्फ छ, पृथ्वी बनिएको छ, पृथ्वी आकार बिना शून्यमा बसिराखेको छ। परमेश्वरको आत्मा पनि, पवित्र आत्मा, परमेश्वरको आत्मा पनि पानीमाथि त्यतिकै घुमेर बसिराख्नु भएको छ। त्यहाँ केही कुराको आवश्यकता थियो। पृथ्वीलाई कुनै न कुनै कुराहरूले पर्खिराखेको थियो, जुन कुराहरू चाहिँ आत्माले पर्खिराखेको थियो पृथ्वीमा काम गर्नको लागि। पृथ्वीलाई चाहिँ नि आत्माले पर्खिराखेको थियो कि अब मैले यो पृथ्वीमा केही गर्नुपर्छ। आत्माले पृथ्वीलाई यसरी पर्खेर बस्नु भएको थियो कि अब मैले यो पृथ्वीलाई भर्न पर्छ। अब यो पृथ्वीलाई मैले केही न केही शून्यताबाट, अन्धकारबाट होइन, अनि आकारविहीनबाट मैले आकारमा ल्याउनु पर्छ। अब यो अन्धकारलाई मैले ज्योतिमा ल्याउनु पर्छ। अब यो शून्य भएको पृथ्वीलाई मैले हरेक कुराहरूबाट निर्माण गरेर मैले भरिपूर्ण गर्नुपर्छ भनिकन परमेश्वरको आत्मा पनि पर्खेर बसिराख्नु भएको थियो। काम गर्न सक्नु भएको थिएन। आत्माले चाहनु भएको थियो गर्नको लागि, तर आत्माले पनि अझसम्म गर्न सकिराख्नु भएको थिएन। केही फरक त ल्याउन आत्माले चाहिराख्नु भएको थियो। पृथ्वीलाई केही नयाँ कुराहरू दिन चाहिराख्नु भएको थियो। आत्माले पृथ्वीलाई अझसम्म तयार गर्न चाहिराख्नु भएको थियो। पवित्र आत्माले, परमेश्वरको आत्माले केही काम गर्न चाहनुहुन्थ्यो, तर अझै पनि भएकै थिएन। तपाईँको जीवनमा, तपाईँको सेवाकाईमा तपाईँले केही कुराहरू चाहिराख्नु भएको छ। तपाईँ अझै पवित्र आत्माले भरिन चाहनुहुन्छ, तपाईँ अझै परमेश्वरको वरदानले भरिन चाहनुहुन्छ,
तपाईँ अझ अलौकिक शक्तिले भरिन चाहनुहुन्छ, तपाईँ अझै आश्चर्य कर्म गर्ने शक्तिशाली कामले भरिन चाहनुहुन्छ, तपाईँको मण्डली तपाईँको झुन्ड जसरी चलाइराख्नु भएको छ अब आउने दिनमा शक्तिशाली झुन्डको रूपमा तपाईँले तयार गर्न चाहिराख्नु भएको छ, तपाईँको परिवारलाई एकदमै परमेश्वरको आत्माको शक्तिशाली सेवा गर्ने परिवार बनाउन चाहिराख्नु भएको छ, हुँदै भइराखेको छैन। तपाईँको व्यवसाय यति साह्रो फस्टाएर गएको आशिषले भरिएको तपाईँ चाहँदै हुनुहुन्छ, तर कति गऱ्यो भइराखेको छैन। तपाईँले आफ्नो सन्तानलाई राम्रो कुराहरूमा सिकाउँ, परमेश्वरको धार्मिकताको बाटोमा ल्याउँ, तर हुँदैन, जति गरे पनि भइराखेको छैन होला। तपाईँ चाहिँ अझै पनि परमेश्वरको प्रकाशले भरिएको शक्तिशाली वचनका प्रकाशहरूले वचन प्रचार गर्ने शक्तिशाली बन्न चाहनुहुन्छ, तर अझै पनि नभइराखेको हुन सक्छ। पृथ्वीले पनि उज्यालो चाहिराखेको थियो, आत्माले पनि उज्यालो बनाउन चाहिराख्नु भएको थियो, तर पनि दुईटा कुरा एकै ठाउँमा बसेर काम गर्न सकिराख्नु भएको थिएन। याद गर्नुहोस् कि तपाईँ जुन कुराहरूको चाहना गर्दै हुनुहुन्छ, जुन कुराको इच्छा गर्दै हुनुहुन्छ, जुन कुरालाई तपाईँले खोज्दै हुनुहुन्छ, त्यो कुराहरू कुनै पनि समय कुनै पनि हालतमा नभएको हुन सक्छ। तपाईँको जीवनमा तपाईँले जति नै गरे पनि तपाईँले प्राप्त गर्न नसकिराखेको हुन सक्छ। अब म तपाईँलाई बताउँछु, हामीले 1 र 2 हेऱ्यौँ है। 2 मा पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब 3 नम्बर 3 पदलाई म जोड्न चाहन्छु। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब के भयो? उज्यालो भयो। कतिखेर उज्यालो भयो भन्नुहोस् त? कतिखेर भयो? जब परमेश्वर बोलेर भन्नुभयो उज्यालो होस्। हालेलुया, हालेलुया, हालेलुया। जब परमेश्वर बोल्नुभयो पृथ्वीमा हलचल आयो। हालेलुया। पवित्र आत्मा जब बोल्न थाल्नुभयो तब पृथ्वीको आकारलाई परमेश्वरको आत्माले परिवर्तन गर्न थाल्नुभयो। अन्धकार पृथ्वीलाई उहाँले उज्यालोमा परिणत गर्न थाल्नुभयो। हालेलुया। भनेपछि परमेश्वरको आत्मा बोल्नुपर्छ। जब परमेश्वरको आत्मा बोल्नुहुन्छ तब मात्र परमेश्वरको आत्माले काम गर्नुहुन्छ। यो पृथ्वी अन्धकार आकार बिनाको हुँदाखेरि परमेश्वर बोल्नु भएको थिएन, परमेश्वरको आत्मा बोल्नु भएको थिएन, पृथ्वी अन्धकारमै थियो, पृथ्वीले आकार भेटाएकै थिएन, पृथ्वीले कुनै पनि स्वरूपमा बदल्न आफूलाई चाहिराखेको सकिराखेको थिएन जबसम्म परमेश्वरको आत्मा बोल्नु भएन। 3 पदमा हामी हेर्छौँ परमेश्वरले भन्नुभयो उज्यालो होस्। तपाईँ किन यो अवस्थामा भएर गइराख्नु भएको छ? तपाईँ जति नै गरे पनि तपाईँले किन सफलता प्राप्त गर्न सक्नु भएको छैन? तपाईँ किन नयाँ प्रकाशको सेवाकाईमा जोडिन सक्नु भएको छैन? तपाईँ किन परमेश्वरको आत्माको वरदानले भरिन सकिराख्नु भएको छैन? तपाईँको व्यवसाय, तपाईँको हरेक योजनाहरू किन सफलपूर्ण भइराखेको छैन भने तपाईँ भित्रको आत्मा अहिलेसम्म तपाईँले बोल्न सक्नु भएको छैन कि? तपाईँ भित्रको पवित्र आत्मा, परमेश्वरको आत्मा अझैसम्म तपाईँले बाहिर प्रकट गर्न सकिराख्नु भएको छैन कि? हामीले यहाँ याद गर्नुपर्छ। पृथ्वीले अन्धकारमै समय बिताउनु चाहिँ परमेश्वर नबोल्नु भएको कारणले, परमेश्वरको आत्मा उज्यालो होस् भनेर उहाँले नबोल्नु भएको कारणले पृथ्वी चाहिँ आकार बिनाको शून्यतामै बसिराखेको थियो। परमेश्वरको आत्माले पनि चाहिराख्नु भएको थियो पृथ्वीलाई काम गर्न, तर परमेश्वर बोल्नु चाहिँ भएको थिएन। कहिलेकाहीँ नि तपाईँ र मैले जे कुराहरूलाई योजना बुन्छौँ, जे कुराहरूलाई प्रार्थना गर्छौँ, जे कुराहरूलाई हामीले चाहिराखेको हुन्छौँ, भित्र आत्माले हामी जबसम्म बोल्दैनौँ नि तबसम्म हाम्रो शरीरले केही पनि भेट्दैन, तबसम्म हामीले शरीरले केही पनि कुराहरू पाउन सक्दैनौँ, तबसम्म हामीले केही पनि कुराहरू गर्न सक्दैन। जब तपाईँ भित्र भएको विश्वासको आत्मालाई तपाईँले जब बोल्न थाल्नुहुन्छ तपाईँको दुनियाँ उलटपुलट भएर आउँछ, तपाईँको दुनियाँ चाहिँ परिवर्तन भएर आउँछ, तपाईँको अवस्था चाहिँ चेन्ज भएर आउँछ। तपाईँ भित्र भएको विश्वासको आत्मालाई जब तपाईँले आफ्नो मुखबाट बोल्न थाल्नुहुन्छ, घोषणा गर्न थाल्नुहुन्छ, तपाईँले प्रकटीकरण गर्न थाल्नुहुन्छ, तपाईँको जिन्दगीको नियति बदलेर आउन थाल्छ। किनभने परमेश्वरको आत्मा चाहिँ काम गर्ने जिउँदो आत्मा हुनुहुन्छ।
परमेश्वरको आत्मा चाहिँ जीवित आत्मा हुनुहुन्छ। जब जीवित आत्मालाई हामी काम गर्नको लागि हामी अनुमति दिएर बोल्न थाल्छौँ, बाहिर हामी जब निकाल्न थाल्छौँ आत्मालाई, बाहिर हामीले विश्वासको आत्मालाई जब प्रकटीकरण गर्न थाल्छौँ, परमेश्वरको आत्माले परिवर्तन गर्न थाल्नुहुन्छ। यस कारणले तपाईँ र म भित्र भएको विश्वासको आत्मा, बोल्ने आत्मा भएको कारणले हामी जहिले पनि आत्मामा बोल्न पर्छ। जहिले पनि विश्वासको आत्मालाई हामीले घोषणा गर्नुपर्छ। हालेलुया, हालेलुया। हामीले हेरिराखेको छौँ पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो रे, परमेश्वरको आत्मा नबोलुन्जेलसम्मको लागि। शून्य खाली रहेको पृथ्वीमा केही चिजहरू थपिएको छ। अब यहाँ तपाईँले त्यहाँदेखि पछाडि हेर्नुहोस् त, पछाडि हेर्नुहोस् त, उज्यालो हेर्नुभयो भनिएको छ। अनि उज्यालोलाई अलग अलग गरेर उहाँले दिन बनाउनु भयो, भरे रात भयो। त्यहाँदेखि उहाँले पानीहरू बनाउनु भयो, भूमि बनाउनु भयो, उहाँहरू अन्तरिक्षका आकाशहरू भए। बोल्न थालेपछि, बोल्न थाल्नुभयो नि उहाँ, शून्य रित्तो भएको पृथ्वीमा जब उहाँले आत्मा बोल्न थाल्नुभयो, त्यो आत्मा बोलिसके पछाडि अँध्यारो पनि दिनमा परिणत भयो। हालेलुया। कस्तो अन्धकार पनि दिनमा परिणत भएको छ। तपाईँको जिन्दगी अन्धकार होला, तपाईँको जिन्दगी अभाव होला, तपाईँको सेवाकै सामान्य होला, तपाईँ बोल्न थाल्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ आशिषका कुराले भरिन थाल्छ। अँध्यारोले ढाकेको पृथ्वी परमेश्वर बोल्नु थाल्नु भएपछि उज्यालो भयो भनेको छ पृथ्वी। परमेश्वरको आत्मा नबोलुन्जेलसम्म पृथ्वी चाहिँ अन्धारोमै थियो। हेर्नुहोस् है, शून्य थियो तर के भयो, साँझ भयो, बिहान भयो। अनि उहाँले ताराहरू बनाउनु भयो, उहाँले माछाहरू बनाउनु भयो, उहाँले भूमिलाई थुप्रै कुराहरूको वनस्पतिले भर्नुभयो। यसकारण के छ भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ काम गर्ने आत्मा हुनुभएको कारणले परमेश्वरको आत्मालाई काम गर्नको निम्ति तपाईँ र म भित्र भएको विश्वासको आत्मालाई जहिले पनि हामीले बोलेर घोषणा गर्नुपर्छ। परमेश्वरले नबोलुन्जेलसम्म चाहिँ पृथ्वी अँध्यारो र शून्यतामा थियो। तपाईँ भित्रको आत्मा जबसम्म बोलेर बाहिर निस्काल्नुहुन्न, तपाईँ भित्र भएको पवित्र आत्माको शक्तिलाई खिचेर तपाईँले बोलिकन तपाईँले जबसम्म घोषणा गर्नुहुन्न, तपाईँ हिजोको अवस्थामा आज पनि भोलि पनि रहिरहेको हुनुहुन्छ। तपाईँको जीवनमा सेवाकाईमा परिवर्तन, आशिष तपाईँको जीवनमा सेवाकाई र तपाईँको कुनै पनि कुराहरूमा वृद्धिका कुराहरू नहुन सक्छ जबसम्म कि तपाईँले पवित्र आत्मालाई, परमेश्वरको आत्मालाई, विश्वासको आत्मालाई तपाईँले घोषणा गर्नुहुन्न। अनि केही दृश्यहरू थपिए भनेको छ। यहाँ पछाडि हेर्दै जानुभयो भने होइन, आकारहरू आए, नाउँहरू थपिए। यहाँ नाउँहरू समुद्र होइन, त्यहाँ भएको सबै कुराहरूको नाउँहरू आएको छ। यहाँ माछा, पशु, पन्छी, थुप्रै कुराहरूको नाउँहरू चाहिँ आउन थालेको छ। जबकि शून्य पृथ्वीलाई परमेश्वरले बोलेर घोषणा गर्नुभयो, तब त्यहाँ नाउँहरू थपिन थाले। त्यहाँ धेरै कुराहरू परिवर्तन हुन थाल्यो र परमेश्वरको आत्मा बोल्नुभयो। तब पृथ्वीमा केही फरक त देखा पर्यो। रित्तो पृथ्वी आशिषले भरियो, शून्य पृथ्वी सुन्दरताले सजियो। हालेलुया, हालेलुया। अन्धकारको कुरूपतामा बसिराखेको पृथ्वी, शून्यताको कुरूपतामा बसिराखेको पृथ्वी परमेश्वरको आत्माले जब बोलेर घोषणा गर्नुभयो, धेरै चिजहरू थपिएर सुन्दरतामा परिणत भयो। उज्यालोको सुन्दरतामा पृथ्वी सजियो। हालेलुया। तपाईँले कतिको तपाईँको जीवनको आशिषको ढोकाहरू खोल्ने, तपाईँ कतिको सफलपूर्ण सेवाकाई गर्ने, तपाईँ भित्र भएको आत्मा जबसम्म बोल्दैन तपाईँ त्यत्तिकै बस्नुहुन्छ। तपाईँ भित्र भएको आत्मालाई जबसम्म तपाईँले निकालेर तपाईँ बोल्नुहुन्न, तपाईँको जीवनको आशिषको ढोकाहरू खोलिँदैन। तपाईँमा पवित्र आत्माको शक्तिको वरदानहरू तपाईँले निखारिनुहुन्न जबसम्म तपाईँ भित्रै बसिराखेको त्यो आत्मालाई काम गर्न दिनुहुन्न। परमेश्वरको आत्मा चाहिराख्नु भएको त मैले पृथ्वीलाई नयाँ काम गरौँ, तर परमेश्वर बोल्नै भएको थिएन। नबोलुन्जेलसम्म पृथ्वी आकार बिनाको शून्यतामै बस्यो। जब परमेश्वर बोल्नुभयो, परमेश्वरको आत्मा बोल्नुभयो, पृथ्वीले नयाँ स्वरूपता धारण गर्यो। हालेलुया। तपाईँ भित्र भएको आत्मालाई जब तपाईँले बोल्न दिनुहुन्छ, तपाईँ भित्र भएको आत्मा, जुन विश्वासको आत्मालाई तपाईँले बाहिर निकाल्न थाल्नुहुन्छ, तपाईँको जीवन हिजोभन्दा आज नयाँ भएर जान्छ। तपाईँको अवस्था हिजोभन्दा आज शक्तिशाली भएर जान्छ। तपाईँ जुन अवस्थामा जिउँदै हुनुहुन्छ नि, त्यो अवस्था चाहिँ एकाएक नयाँ भएर जान्छ कि मानिसहरूले तपाईँलाई देख्दाखेरि वाह, यो मान्छे त हिजो अर्कै थियो, आज अर्कै भइराखेको
राखेको छ। कसले गर्दा? तपाईँ भित्र भएको पवित्र आत्मालाई जब तपाईँले बोल्न दिनुहुन्छ, तपाईँ भित्र भएको जीवित आत्मालाई तपाईँले जब बोल्न दिनुहुन्छ, तपाईँले बोल्नुहुन्छ, त्यहाँ चाहिँ परमेश्वरको आत्माले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुन्छ। तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको सेवाकाईमा के नभएको, के नपुगेको, के चाहिँ अभाव छ, के को आत्माले नभरेको, खै के चाहिँ छैन भन्ने तपाईँलाई आज लागिराखेको छ भने आज म तपाईँलाई सिकाउन बताउन चाहन्छु। तपाईँ यहाँबाट फर्केर जाँदै गर्दाखेरि तपाईँको हिजोको जीवन त्यो तपाईँले भेट्नुहुन्न। हालेलुया। तपाईँ हिजो, तपाईँ अस्ति आउँदै गर्नुहुँदाखेरि तपाईँले कुनै न कुनै कुराहरूको अभावमा, कमजोरीमा, दुर्बलतामा तपाईँ भएर आउनुभयो होला। तर आज यो वचन पछाडि तपाईँले सिक्नुपर्छ। जब घोषणा गर्नुहुन्छ, तपाईँ यहाँबाट फर्केर जाँदै गर्दा तपाईँलाई परमेश्वरले नयाँ जीवनमा तपाईँले लिएर जानुहुन्छ, नयाँ आशिषमा लिएर जानुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जबसम्म हामी भित्र भएको विश्वासको आत्मालाई हामी हाम्रो जीवनमा, हामी हाम्रो परिवारमा, हामी हाम्रो सेवाकाईमा बोल्न दिँदैनौँ, तबसम्म हामी चाहिँ के हुन्छ भने जहिले पनि हिजोकै अवस्थामा हामी हुन्छौँ, हिजोकै स्वरूपतामा हुन्छौँ, हिजोकै दुर्बलताहरूमा हामी जिराखेका हुन्छौँ र हिजोकै अवस्थामा हामी शून्य, एक्लो अनि रित्तो अवस्थामा हामी बसिराखेका हुन्छौँ। जति नै तपाईँले प्रार्थना गर्नुहोस् न, जति नै तपाईँले सेवाकाई गर्नुहोस् न, जति नै तपाईँ सेमिनारमा गएर तपाईँ सहभागी हुनुहोस् न, जबसम्म तपाईँ भित्रको आत्मालाई तपाईँले बोलेर बाहिर ल्याउनुहुन्न, जस्ताको त्यस्तै हुन्छ तपाईँको सेवाकाई, जस्ताको त्यस्तै हुन्छ तपाईँको जीवन। र हामीले बुझ्नुपर्ने कुरा के छ भने जबसम्म हामीले परमेश्वरको आत्मालाई काम गर्नको निम्ति बाहिर हामीले बोलेर निकाल्दैनौँ, तबसम्म हामीले कुनै पनि कुराहरूमा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले परमेश्वरको आत्माले काम गर्नु हो भने, परमेश्वरको आत्माले शक्तिशाली रूपमा हामीलाई छुनु हो भने र परमेश्वरको शक्तिशाली कुराहरू हाम्रो जीवनमा, सेवाकाईमा हुनु हो भने हामीले विश्वासको आत्मालाई भित्रबाट बोल्न दिन जरुरी छ। हालेलुया। भित्रबाट हामीले बोल्न दिन जरुरी छ। आज धेरै विश्वासीहरू किन विश्वास गरेको 10 वर्ष, 15 वर्ष, 20 वर्ष हुँदै गर्दा पनि जीवनमा हामी परिवर्तन देख्दैनौँ, जीवनमा हामी आशिष देख्दैनौँ। 15-20 वर्ष भयो सञ्चालन गर्न दियो भने थरर हामी राखेको हुन्छ, होइन? 20-25 वर्ष भयो वचन बोल्न दियो, वचन बोल्नै सक्दिनँ भनिराखेको छ। धेरै कुराहरूमा किन विश्वासीहरू पछि परिराखेको छन् भने परमेश्वरको आत्मालाई जब हामीले भित्रबाट प्रकटीकरण गरेर बोल्न दिँदैनौँ, काम गर्नुहोस् भनिकन अनुमति दिँदैनौँ, हामी त्यस्तै नै अवस्थामा भइराखेको हुन्छ। बुझ्दै हुनुहुन्छ? पृथ्वीले आकार फेर्नु हो भने, पृथ्वीले शून्यतामा धेरै कुराहरूले भरिनु हो भने परमेश्वर बोल्नु नै पर्थ्यो। परमेश्वरको आत्माले काम गर्नु हो भने परमेश्वरको आत्मा बोल्नुपर्ने हुन्थ्यो र पृथ्वीले पर्खिराखेको थियो, परमेश्वरको आत्माले पनि पर्खि नै राख्नु भएको थियो। जब परमेश्वरको आत्मा बोल्नुभयो तब मात्र पृथ्वीले नयाँ स्वरूपतालाई धारण गरेको हामी देख्छौँ। इसाई जीवनमा, हाम्रो इसाई जीवन आत्मामा जिउने जीवन हो। हेर्नुहोस् है, आत्मामा जिउने जीवन हो। जीवन कतिको उचाइमा पुर्याउने भन्ने कुरा चाहिँ तपाईँ र ममा मात्रै छ, तपाईँ र म भित्र मात्रै छ। हाम्रो जीवनलाई कतिको उचाइमा लाने भन्ने कुरा चाहिँ तपाईँ र म भित्र भएको विश्वासको आत्मामा भर पर्छ। हेर्नुहोस्, हिजो भर्खरै 2 महिना 3 महिना मात्रै प्रभु पाएको कतिजना प्रभुका जनहरूलाई देख्नुभयो भने 8-10 वर्ष प्रभु पाइसकेको व्यक्तिभन्दा शक्तिशाली हामी देख्छौँ कि देख्दैनौँ? भन्नुहोस् त। तपाईँले पनि महसुस गरेको होला, तपाईँले 10 वर्ष भयो प्रभु पाएको, हिजो 2 वर्ष मात्रै हुँदैछ फलानु व्यक्ति आएको शक्तिशाली सेवाकाई गरिराखेको छ, अन्य भाषाहरू चलाइराखेको छ, चङ्गाईको वरदान चलाइराखेको छ, अगमबाडी सेवाकाई गरिराखेको छ। किन भन्नुहोस् न? उहाँले चाहिँ सिक्नु भयो नि त परमेश्वरको आत्मा बोलिकन काम गर्नुहुन्छ र परमेश्वरको आत्मालाई काम गर्न दिनुपर्छ भनिकन। धेरैजना चाहिँ हामीले जानेका हुँदैनौँ, धेरैजना चाहिँ हामीले परमेश्वरको आत्मालाई काम गर्न दिइराखेका हुँदैनौँ। अनि यस कारणले गर्दाखेरि आज तपाईँले सिक्नुहोस् कि विश्वासको आत्मा चाहिँ के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ? बोल्नुहुन्छ। विश्वासको आत्मा चाहिँ के हो? जीवित आत्मा हो। हालेलुया। परमेश्वरको आत्मा, पवित्र आत्मा हाम्रो सहायकर्ता हुनुहुन्छ भनिकन हिजो अस्ति पनि हामीले सुन्यौँ, हेऱ्यौँ।
उहाँ हाम्रो सहायताको निम्ति पुत्र ख्रिस्टले पिताबाट माग गर्नु भई पठाउनु भएको छ पवित्र आत्मा हुनुहुन्छ र उहाँ हाम्रो लागि आउनुभयो। जब ख्रिस्ट चाहिँ पिताको घरमा दाहिने बौलीमा उहाँ बौरी उठाइबाट पुनरुत्थान भइकन जब उहाँ जानुभयो र मण्डलीको लागि उहाँका चेलाहरूको लागि उहाँले पवित्र आत्मा चाहिँ मध्यस्थकर्ता सहायककर्ता भनिकन उहाँले पठाइदिनु भएको। अनि पवित्र आत्मा चाहिँ जब आउनुभयो र उहाँ आउनु भएपछि उहाँले नि त्यत्तिकै काम गर्नुहुन्न। पवित्र आत्माले आफ्नो राजी खुसीमा काम गर्नुहुन्न। पवित्र आत्माले आफै बाठे भएर काम गर्नुहुन्न। यो चाहिँ याद गर्नुहोस्, पवित्र आत्माले बाठे भएर हामी जस्तो अघि हात हालेर काम कहिले पनि गर्नुहुन्न। पवित्र आत्मालाई चाहिँ जहिले पनि हामीले काम गर्ने अनुमति दिनुपर्छ। परमेश्वरको आत्माले चाहिँ पर्खेर बस्नुहुन्छ। जबसम्म हामीले पवित्र आत्माको लागि हाम्रो जीवनमा काम गर्ने मार्गहरू बनाउँदैनौँ, बाटोहरू बनाउँदैनौँ, तबसम्म पवित्र आत्माले काम गर्नुहुन्न। पवित्र आत्माले काम, परमेश्वरको आत्माले काम गर्नु हो भने हामीले अघि हामीले यहाँ हेऱ्यौँ यदि परमेश्वरको आत्मा पवित्र आत्माले आफै काम गर्यो भने यहाँ हामी पाउँदैनथ्यौँ परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो भनेर पाउँदैनथ्यौँ। तुको पवित्र आत्मा परमेश्वरको आत्माले काम गरिसक्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले त्यतिकै काम गरिहाल्नुहुन्थ्यो यदि गर्नुपर्ने हो भने। पवित्र आत्मालाई नि जबसम्म हामी बोलेर, जबसम्म हामी अनुमति दिँदैनौँ, जबसम्म आउनुहोस् भनिकन हामीले मार्गहरू तयार गर्दैनौँ, ढोकाहरू खोल्दैनौँ, जबसम्म पवित्र आत्मालाई हामीले स्थान दिँदैनौँ, पवित्र आत्मा चुपचाप बसि नै राख्नुहुन्छ। उहाँले आफै बाठे भएर काम गर्नुहुन्न। जब परमेश्वर बोल्नुभयो र पानीमाथि घुम्दै गरेको परमेश्वरको आत्माले उज्यालो बनाउनु भयो। हालेलुया। पानीमाथि घुम्दै गरेको परमेश्वरको आत्माले परमेश्वर बोल्नु भए पछाडि चाहिँ उज्यालो होस् भनिकन जब परमेश्वर बोल्नुभयो तब उज्यालो भयो। हालेलुया। पवित्र आत्मा चाहिँ नि जहिले पनि हामी बोल्नुपर्छ, विश्वाससाथ हाम्रो आत्मामा बोल्नुपर्छ। पवित्र आत्मा तपाईँलाई हामीले हाम्रो जीवनमा काम गर्नको निम्ति अनुमति दिनुपर्छ, स्थानहरू बनाउनुपर्छ, बाटोहरू तयार गर्नुपर्छ। पवित्र आत्मा हामी जस्तो हाउडे हुनुहुन्न, हामी जस्तो बाठे हुनुहुन्न। पवित्र आत्मा चाहिँ जहिले पनि पर्खेर बस्नुहुन्छ। जबसम्म तपाईँले आत्मा खोलिकन तपाईँले भित्रबाट बाहिर जब तपाईँले प्रकटीकरण गर्नुहुन्छ तब परमेश्वरको आत्माले त्यहाँ शक्तिशाली काम गर्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यसकारण पवित्र आत्मालाई काम गर्न दिनको निम्ति जहिले पनि हामी परमेश्वरको आत्मा बोल्नुपर्छ। गर्नुहोस्, आउनुहोस्। परमेश्वरले भन्नु उज्यालो होस् भनेर परमेश्वर बोल्नुभयो, उज्यालो भइहाल्यो। त्यहाँ समय पनि लागेन। हेर्नुहोस् है, तब उज्यालो भयो। पवित्र आत्मालाई काम गर्न समय लाग्दैन। पवित्र आत्माले काम जिउको त्यौँ गर्नुहुन्छ, तर हामीले चाहिँ पवित्र आत्मालाई काम गर्ने वातावरण बनाइराखेका हुँदैनौँ। परमेश्वरको आत्मालाई काम गर्ने अवस्थामा हामी जिराखेको चाहिँ हुँदैनौँ है। यसकारण तपाईँ र मैले बुझ्नुपर्छ, पवित्र आत्मा जब परमेश्वरले पुत्र येशू ख्रिस्टको मागलाई उहाँले पुरा गर्नको लागि पठाउनु भयो, पवित्र आत्मा चाहिँ यसकारण आउनुभयो। उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ नजिकको मित्र हुनुहुन्छ, उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो असल मित्र हुनुहुन्छ भनिकन हामी पाउँछौँ। र असल मित्रलाई, नजिकको सल्लाहकारलाई र मध्यस्थकर्तालाई जहिले पनि हाम्रो आवश्यकता पर्छ, जहिले पनि हाम्रो आवश्यकता पर्छ काम गर्नको निम्ति। पवित्र आत्मा पानीमाथि घुम्दै गर्दाखेरि पवित्र आत्मालाई परमेश्वरको आवश्यकता थियो, परमेश्वरको बोली बोल्नुपर्ने आवश्यकता थियो। जब परमेश्वर बोल्नुभयो उज्यालो भएर आएको छ। हालेलुया। यसकारण तपाईँ र म भित्र भएको परमेश्वरको आत्मा जो विश्वासको आत्मा हुनुहुन्छ, उहाँले आफू खुसी काम गर्नुहुन्न। उहाँ बाठे भएर कहिले पनि उहाँ बोल्नुहुन्न। उहाँले कहिले पनि अन्धाधुन्दा काम गर्नुहुन्न। उहाँले जहिले पनि तपाईँ र मेरो प्रतिक्रियालाई उहाँले पर्खनुहुन्छ। उहाँले जहिले पनि तपाईँ र मेरो स्वभावलाई पर्खनुहुन्छ। जहिले पनि उहाँले अनुमति खोज्नुहुन्छ कि पानीमाथि घुम्दै गरेको परमेश्वरको आत्माले पर्खिराखेको थियो, कहिले बोल्नुहुन्छ र काम गरौँ। जबसम्म परमेश्वर बोल्नु भएन, काम भइराखेको थिएन। जबसम्म हामीले परमेश्वरको आत्मालाई काम गर्न अनुमति स्वरूप हामी बोलाउँदैनौँ, जबसम्म हामीले परमेश्वरको आत्मालाई भित्रबाट बोलिकन हामीले घोषणा गर्दैनौँ, त्यति बेला सम्म पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्न। जब हामी भित्रबाट बोल्न थाल्छौँ, जब हामी अनुमति दिइकन हामीले मार्गहरू तयार गर्छौँ, तब मात्रै परमेश्वरको आत्मा, पवित्र आत्माले सामर्थ्य र शक्तिशाली काम गर्नुहुन्छ।
शक्तिशाली अवस्थामा हामी आउन थाल्छौँ, केही फरकताहरू आउन थाल्छ, केही भित्रबाट बाहिर विश्वासको आत्माहरू बोल्दै गर्दाखेरि परमेश्वरको आत्माले हाम्रो बिचमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले परमेश्वरको आत्माको वरदानलाई चाहनुभएको कति वर्ष भयो? पाउनु भएको छैन होला होइन? कतिजनाले मलाई पनि प्रभु अन्य भाषाहरूद्वारा म पनि अझ सिद्ध हुन चाहन्छु, मलाई पनि अझ वरदानले भरिदिनुहोस् भनेर कति लामो प्रार्थना गरिराख्नु भयो होला, तर पनि अझ किन भइराखेको छैन? आज तपाईँले सिक्नुहोस्, परमेश्वरको आत्माबाट चाहिँ तपाईँले परमेश्वरलाई तपाईँले काम गर्न अनुमति दिइराख्नु भएको छैन कि? तपाईँको शरीरले मात्र तपाईँले खोजिराख्नु भएको छ, अरे तपाईँ भित्रको जिउँदो आत्मालाई, जो विश्वासको आत्मालाई तपाईँले घोषणा गरिराख्नु भएको छैन कि? तपाईँले बुझ्न जरुरी छ। जब हामी भित्रबाट बाहिर विश्वासको आत्मा बोल्छौँ, हेर्नुहोस् है, जब हामी बोल्छौँ तब परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया, परमेश्वरको आत्माले काम गर्नुहुन्छ। जब हामी भित्रबाट हाम्रो विश्वासको आत्मालाई घोषणा गर्न थाल्छौँ, हामी भित्र भएको आत्मालाई हाम्रो बाहिर प्रकट गर्न थाल्छौँ र हामीले विश्वासको आत्मालाई घोषणा गरेको बोलेको कारण जब तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँको हृदयको ढुकुरहरू भरिन थाल्छ, तपाईको परिवारमा शान्ति आउन थाल्छ। जब हामी आत्मालाई बोलेर काम गर्न दिन्छौँ, लङ्गडाहरू हिँड्न थाल्छ, अन्धहरू आँखा देख्न थाल्छ, रोगीहरू निको हुन थाल्छ, बहिराहरूले कान सुन्न थाल्छ। जब तपाईँ र म भित्र भएको आत्मालाई हामीले बोल्न थाल्छौँ, परमेश्वरले हलचल गर्न थाल्नुहुन्छ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। तपाईँको उजाडिएको जीवनमा परमेश्वरले सुन्दरता ल्याउन थाल्नुहुन्छ, तपाईँको मरुभूमि जस्तै भएको जिन्दगीको अवस्थालाई हराभरा बनाउन थाल्नुहुन्छ। जब तपाईँ भित्र भएको आत्मालाई तपाईँले बाहिर बोल्नुहुन्न, तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। हालेलुया, परमेश्वरको आत्मा बोल्नुभयो, पृथ्वीले उज्यालो स्वरूपमा आफूलाई बदल्न थाल्यो। परमेश्वरको आत्मा चाहिँ काम गर्ने आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो सहायककर्ता हुनुहुन्छ। जब हाम्रो मुखले केही घोषणा गर्न थाल्छौँ, जब हाम्रो मुखले भित्र आत्माको कुरालाई हामीले बाहिर बोल्न थाल्छौँ, परमेश्वरले त्यहाँ फरकपना ल्याउन थाल्नुहुन्छ। जब तपाईँ र मैले पवित्र आत्मालाई जब काम गर्नको निम्ति हाम्रो आत्माबाट हामी बोल्न थाल्छौँ, शून्य दृश्यहरू चाहिँ अब शून्यताहरू चाहिँ दृश्यमा परिणत हुन थाल्छ। हालेलुया, मरणशील जीवनहरू बोल्न थाल्छ। परमेश्वरको आत्मालाई जब हामी बोलेर काम गर्न दिन थाल्छौँ, मुर्दाहरू बिउदन थाल्छ। किनभने परमेश्वरको आत्मा चाहिँ मुर्दा बिताउने शक्तिशाली आत्मा हुनुहुन्छ। हालेलुया, आज किन काम नभएको भन्नुहोस् त? हामी भित्र आत्माबाट अहिलेसम्म घोषणा गर्न सकिराखेको छैन। हामीले आजसम्म आत्मालाई हामीले काम गर्नको निम्ति परमेश्वरको आत्मा हामीले बोल्न सकिराखेको छैनौँ र त्यति बेला पवित्र आत्माको सामर्थ्यले काम गर्नुहुन्छ। जुन शक्तिशाली अवस्थामा हामी उहाँको चरणमा आउन थाल्छौँ। हालेलुया, त्यति बेला मात्रै शक्तिशाली अवस्थामा हामी आउन थाल्छौँ र केही फरक त हाम्रो जीवनमा आउन थाल्छ र केही कुराहरू परमेश्वरको आत्माले हामीमा काम गर्न थाल्नुहुन्छ। त्यति बेला चाहिँ हामीले परमेश्वरको आत्मालाई हाम्रो बाहिरी प्रकटीकरण गर्न थाल्छौँ। हालेलुया, हालेलुया, हालेलुया। अब आज तपाईँले बोल्न पर्छ। तपाईँ लामो समय दीर्घकालीन रोगी हुनुहुन्छ, निकै हुँदैन भने बोल्नुपर्छ। आज परमेश्वरको आत्मालाई बोल्न दिनुपर्छ। परमेश्वरको आत्मा चाहिँ काम गर्ने आत्मा हुनुहुन्छ। म तपाईँलाई बताइदिउँ, हामी लेटाङमा छौँ अनि मलाई यहाँ पास्टर हाम्रो कपिल डेभिड थापाले मलाई जुन खबर गर्नुभयो, दसैँको सेमिनारमा आउनुपर्छ भनिकन, मैले हुन्छ भने समय मिलाएँ। मसँग आउनको लागि खर्च थिएन, बुझ्दै हुनुहुन्छ? किनभने हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ, तर कतिपय अवस्थामा हामी साधारण हौँ। हामी चर्चमा बस्छौँ, चर्चमा हाम्रो पास्टर क्वार्टर छ। म अनि मेरो श्रीमती पास्टरनी आमा अनि मेरो एकजना छोरा हामी बस्छौँ। आउनको लागि मसँग बाटो खर्च थिएन। हेर्नुहोस् है, आउनको लागि बाटो खर्च थिएन। यहाँ मेरो चर्चका आमाहरू पनि हुनुहुन्छ। मैले एक दिन चर्च अगाडि उभिएर भने अब म काठमाडौँ जानुपर्ने छ, म प्रार्थना गर्दैछु, मसँग खर्च छैन, तर मैले प्लेनको टिकटलाई हेरिराखेको छु। मेरो इच्छा प्लेनमा जानु हो काठमाडौँ। मसँग पैसा छैन, तर प्रभुले जुटाउनुहुन्छ। म तपाईँलाई बताइदिन्छु,
मैले घोषणा गरेको अगाडि उभिएर के घोषणा गरेँ भन्नुहोस् त? म प्लेनमा जानुपर्छ, मैले प्लेनको टिकट हेरिराखेको छु, तर मसँग के छ? बसमा आउने भाडा पनि थिएन। त्यो हप्ता मैले घोषणा गरेँ, म अर्को हप्ता फेरि वचन बोलिकन मैले भने तपाईँलाई धन्यवाद, परमेश्वरले जुटाउनु भयो। हालेलुया। जब मैले घोषणा गरेँ नि, मसँग बसको टिकट काट्ने पैसा पनि थिएन, मैले घोषणा गरेँ। त्यो घोषणा गरेको एक हप्ताभित्रबाट फोन आयो, तपाईँको प्लेन टिकट चाहिँ म काटिदिन्छु भनिकन। हालेलुया, हालेलुया। अनि मैले मजाले प्लेनको टिकट यहाँ हाम्रो टिमभन्दा अगाडि काटेको मैले। बुझ्दै हुनुहुन्छ? उहाँहरूभन्दा अगाडि मलाई प्लेनको टिकट रेडी भएको। किन भन्नुहोस् त? म बोलेँ नि त, म भित्र भएको आत्मालाई मैले बोलेँ, म भित्र भएको विश्वासको आत्मालाई मैले घोषणा गरेँ। हालेलुया। जबसम्म तपाईँले चाहनुहुन्छ, तपाईँ भित्र आत्मामा चाहनुहुन्छ तर आत्मा बाहिरबाट तपाईँ बोल्नुहुन्न, तपाईँको जीवनमा त्यो काममा परिणत हुँदैन। जबसम्म तपाईँ भित्रको कुरालाई तपाईँले इच्छा गर्नुहुन्छ, त्यो इच्छालाई तपाईँले जब घोषणा गर्नुहुन्न नि बाहिर, तपाईँको जीवनमा हुनेवाला केही पनि छैन। बोल्न पर्छ। परमेश्वरको आत्मा चाहिँ बोल्ने आत्मा हुनुहुन्छ। हालेलुया। परमेश्वरको आत्मा चाहिँ जबसम्म बोल्नुहुन्न नि कुनै पनि परिवर्तनहरू देखिँदैन तपाईँको जीवनमा। तपाईँको जीवनमा कुनै पनि परिवर्तनहरू देखिँदैन। पृथ्वी चाहिँ आकार बिनाको शून्य अवस्थामा हुँदै गर्दाखेरि परमेश्वरको आत्मा पानीमाथि घुम्दै हुनुहुन्थ्यो। शून्य पृथ्वीले, आकार बिनाको पृथ्वीले फरकपन ल्याउनको लागि परमेश्वरको आत्मा बोल्नु पर्थ्यो। परमेश्वरको आत्मा बोल्नको लागि पनि पवित्र आत्मा तयारी हुनुहुन्थ्यो र परमेश्वरको सृष्टिको पृथ्वीले पनि पर्खेर बसिराखेको थियो। तपाईँको जीवनका सफलताहरूले तपाईँलाई पर्खिराखेको छ, तपाईँको जीवनको आशिषहरूले तपाईँलाई पर्खिराखेको छ, तर तपाईँले बोल्न पर्छ। तपाईँको आत्माले तपाईँले घोषणा गर्नुपर्छ। तपाईँले अब आउने दिनको लागि जब तपाईँले घोषणा गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले सबैभन्दा माथि उठाउनुहुन्छ। हालेलुया, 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 हालेलुया। यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरको आत्मालाई बोलिकन काम गर्न दिनुपर्छ। अझ बताइदेऊ, हाम्रो पास्टरज्यू यहाँ आउनु हुँदाखेरि यो ग्रिलको कारखाना थियो, बुझ्दै हुनुहुन्छ? यहाँ फलामको काम गर्ने कारखाना थियो। यहाँ तपाईँले देख्दै गर्दाखेरि यस्तो थिएन, यहाँ फलामै फलाम कारखाना चलिराखेको थियो। र उहाँहरूले यहाँ आइकन जब बोलेर घोषणा गर्न थाल्नुभयो, यो आज शक्तिशाली परमेश्वरको वेदी भएको छ, शक्तिशाली धर्मीजनहरू आराधना गर्ने स्थान भएको छ। यहाँ लुलो लङ्गडोहरूलाई निको बनाउने यो चाहिँ शक्तिशाली प्रभुको वेदी भएको छ। किन भयो भन्नुहोस् त? बोल्नुभयो उहाँहरूले। यो ग्रिल पसल कारखाना चाहिँ अब यो मानिसहरूले छुटकारा पाउने वेदी हुनेछ भनिकन उहाँ बोल्नुभयो। बोल्न पर्छ है, परमेश्वरको आत्माले काम गर्नको लागि बोल्न पर्छ। आत्मा बोल्न पर्छ। रित्तो शून्य पृथ्वी जबसम्म परमेश्वर बोल्नु भएन त्यो अन्धकारमै थियो। जबसम्म तपाईँ भित्रको आत्मालाई निकालेर तपाईँ बाहिर प्रकटीकरण गर्नुहुन्न, तपाईँ हिजो पनि त्यही अवस्था, आज पनि त्यही अवस्था। परमेश्वरको आत्माले चाहिँ जहिले पनि काम गर्न चाहनुहुन्छ। यहाँ परमेश्वरको आत्मा पानीमाथि परिभ्रमित गरेर बसिराख्नु भएको थियो, काम गर्न चाहिराख्नु भएको थियो, तर परमेश्वर बोल्नै भएको थिएन। परमेश्वरको आत्माले शक्तिशाली काम गर्नको लागि तयार भएर बसिराख्नु भएको थियो, तर परमेश्वर बोल्नै भएको थिएन। जबसम्म परमेश्वर बोल्नु भएको थिएन, आत्माले काम गर्न सकिराखेको थिएन। अन्धकार थियो पृथ्वीलाई उज्यालो चाहिराखेको थियो, पृथ्वीलाई वनस्पति चाहिराखेको थियो, पृथ्वीलाई पशु पन्छी चाहिराखेको थियो, पृथ्वीलाई आकाशका ताराहरू चाहिराखेको थियो। परमेश्वरको आत्माले पनि काम गर्नको लागि तयार भइराख्नु भएको थियो, परमेश्वर अझै बोल्नु भएको थिएन। तबसम्म पृथ्वी अन्धकारमै थियो, शून्यतामै थियो। तपाईँ भित्र भएको आत्माले तपाईँको जीवनमा काम गर्न चाहिराख्नु भएको छ। तपाईँलाई त्यो तपाईँको अवस्थाभन्दा माथि उठाउन चाहनुहुन्छ। हिजोको दयनीय अवस्थाभन्दा तपाईँलाई आशिषमा लिएर चाहनुहुन्छ, तर तपाईँ भित्र भएको आत्मालाई तपाईँ अझैसम्म बोल्नु भएको छैन, काम हुँदैन। परमेश्वरको आत्माले काम गर्न सक्नुहुन्न। परमेश्वरको आत्मा चाहिँ गोलमालको आत्मा हुनुहुन्न, उहाँ बाठै भएर काम गर्नुहुन्न। उहाँलाई त अनुमति चाहिन्छ काम गर्नको लागि। उहाँलाई त हामीले बाटोहरू तयार गर्नुपर्छ।
परमेश्वरको आत्माले काम गर्नको लागि परमेश्वरले जब बाटो तयार गरिकन उहाँको बोलीलाई फुटाउनु भयो, बोली फुटाउँदै गर्ने बित्तिकै पृथ्वी अन्धकारबाट उज्यालोमा आयो। हालेलुया, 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 हालेलुया। यसकारण पृथ्वीलाई पनि काम गर्न परमेश्वरको आत्माले पर्खेर घुमिराख्नु भएको थियो। यी दिनहरूसम्म परमेश्वरको आत्माले तपाईँमा काम गर्नको लागि तपाईँलाई पर्खेर बसिराख्नु भएको छ। तपाईँ बोल्नुपर्छ, तपाईँभित्र भएको आत्मा चाहिँ जीवित छ। जब परमेश्वर बोल्नुभयो तब पवित्र आत्माले शक्तिशाली काम गर्न सुरु गर्नुभयो र पवित्र आत्मामा विश्वास बोलिकन उहाँले शक्तिशाली काम गर्नुभयो। हालेलुया। र अहिले पनि परमेश्वर भित्र रूपमा तयारी हुनुहुन्छ तपाईँको जीवनमा काम गर्नको लागि, र अहिले पनि परमेश्वरको आत्माले शक्तिशाली काम गर्न चाहनुहुन्छ। तर तपाईँ बोल्नुपर्छ कि आज मैले सिकाउने कुरा चाहिँ बोल्नुपर्छ, बोल्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँले मलाई देख्दै गर्दाखेरि के देख्नुहुन्छ होइन? मैले अघि पनि भने हामी साधारण हौ, तर हामी जहिले पनि बोल्छौँ। मेरो आत्मा जहिले पनि बोल्छ। जहिले पनि म मेरा भित्र भएको आत्मालाई बोल्ने र काम गर्नको निम्ति अनुमति दिन्छु, र मैले जे चाहन्छु नि त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ यो उमेरमा म पास्टर हुने होइन। खासमा मेरो योग्यताले, मेरो क्षमताले म नपढेको, म पढेको छुइनँ। खासमा म 10 क्लासदेखि पढेको छुइनँ, किनभने त्यो अवस्थामा घरको परिस्थितिले, म जेठो छोरा, घरका परिस्थितिले मैले पढ्न पाइनँ। याद गर्नुहुन्छ मसँग अहिले पनि हामीसँग भन्नै पर्दाखेरि भौतिक कुराहरूको हाम्रो जग्गा जमिन छैन। म अहिले चर्चमै बस्छु, चर्चको एउटा रुममा, केही पनि छैन। केही नहुँदै गर्दा पनि नि परमेश्वरले नि आज प्लेनको यात्राहरू गर्ने योग्यको बनाइराख्नु भएको छ। म बोल्छु कि म पास्टर हुनको लागि मैले बाल सङ्गतिमा बोलेको, बुझ्दै हुनुहुन्छ? म बाल सङ्गति जान्थेँ, अनि बाल सङ्गतिमा चाहिँ म हाम्रो यहाँ पास्टर निरपति कतिजना चिन्नुहुन्छ, उहाँ हामी सँगै बाल सङ्गतिको। म चाहिँ जहिले पनि बाल सङ्गतिमा जहिले पनि फर्स्ट हुन्थेँ, हरेक क्रियाकलापमा, भर्स कण्ठ गर्नेदेखि लिएर हरेक क्रियाकलापमा। अनि मेरो चाहिँ के थियो भने बाल सङ्गतिमा म त पछि बाइबल कलेज जाने, बिटिएस कलेज गर्ने, अनि पास्टर बन्ने। म जहिले बाल सङ्गतिमा बोल्ने, घोषणा गर्ने हो। म खासमा मेरो इच्छा पछि गएर पास्टर बन्ने। म चाहिँ बाल सङ्गतिमा जाँदाखेरि, किनभने मलाई पास्टर बन्न कस्तो रहर लाग्थ्यो बाल सङ्गतिमा, तर थाहा थिएन। हेर्नुहोस् है, मैले बाल सङ्गतिमा जहिले पनि घोषणा गरिरहन्थेँ म चाहिँ पछि पढेर बाइबल कलेज गएर पास्टर बन्छु। तर म जब बढ्दै गएँ मैले थुप्रै कुराहरू बिर्सिराखेको थिएँ। तर आज म 3 वर्ष भयो मैले फुल टाइम सेवाकाईमा प्रभुको काममा म उभिएको। आज 1.5 वर्ष भयो पास्टर अभिषेक भएको। किन भएको भन्नुहोस् त? मेरो शरीरले, मेरो योग्यताले, मेरो हरेक कुराले होइन, तर मैले के गरेको थिएँ बाल्य अवस्थामा, मैले मेरो आत्मामा म के गरेको थिएँ, मैले बोलेको थिएँ। मेरो आत्मामा मैले घोषणा गरेको थिएँ कि म पछि गएर म प्रभुको काम गर्छु। आज म 1.5 वर्ष भयो मैले पास्टर अभिषेक गरेर अहिले मैले प्रभुको काम गरिराखेको छु। हालेलुया, हालेलुया। यस कारणले जबसम्म तपाईँ बोल्नुहुन्न, तपाईँ भित्र भएको आत्मालाई बोलेर काम गर्न दिनुहुन्न, पृथ्वी आकार बिनाको शून्य अवस्थामा रहिरहने थियो। र तपाईँको जीवनमा पनि तपाईँले पवित्र आत्माको भित्र प्रकटीकरणलाई बाहिर तपाईँले ल्याउन पर्छ। तपाईँले सोच्दै हुनुहुन्छ होला हुँदैन त, शरीरले हुँदैन, जति कमाइ पनि हुँदैन, दुःख गरे पनि हुँदैन, यतिका वर्ष भयो केही पनि छैन। कतिजना जवानहरू हुनुहुन्छ, आज जवानहरूलाई कति साह्रो टेन्सन होला, चिन्ता होला। अनि तपाईँको जुन सब्जेक्टहरूलाई तपाईँले पढ्न पर्ने, तपाईँले डिग्री हासिल गर्नुपर्ने सकिराखेको हुनुहुन्न। तपाईँ अब राम्रो पढाइको लागि तपाईँ विदेश जानुपर्ने, राम्रो कन्ट्रीमा गएर पढ्नुपर्ने, विभिन्न तपाईँले जागिर पाइराखेको हुनुहुन्न होला। बोल्न थाल्नुहोस्, तपाईँको आत्मामा तपाईँ बोल्न थाल्नुहोस्। हुन्छ, मलाई परमेश्वरले अब काम गर्नुहुन्छ, म यो हुन्छ भने तपाईँले बाहिर जब बोल्न थाल्नुहुन्छ, तपाईँको योजना र इच्छालाई परमेश्वरको आत्माले काम गर्न जहिले पनि तयार हुनुहुन्छ। हालेलुया। परमेश्वरको आत्मा चाहिँ जहिले पनि तयार हुनुहुन्छ हाम्रो जीवनमा काम गर्नको लागि।
हामीले जान्नुपर्ने, परमेश्वरको आत्मालाई काम गर्न दिनुपर्छ। हामीले यो जान्न पर्ने चाहिँ हुन्छ। हालेलुया, हालेलुया। तपाईँ जस्तोको तस्तै भएर बस्न हुँदैन है मण्डली, तपाईँ जस्तोको तस्तै भएर बस्न हुँदैन, किनभने हामीभित्र परमेश्वरको जीवित आत्मा हुनुहुन्छ। हामी ज्योतिका सन्तान, हामी चुनिएका जाति, हामी राजकीय पुजारीगिरी। हामीलाई त परमेश्वरले जहिले पनि उहाँको पुत्र येशू ख्रीष्टको दाहिने बाहुलीमा बसाल्नु भएको छ भने हामी संसारभन्दा एक कदम कस्तो हुनुपर्छ? अगाडि हुनुपर्छ। हामी पुच्छर होइन, के हुनुपर्छ? शिर हुनुपर्छ। र हामी एक कदम अगाडि र शिर बन्नको लागि जहिले पनि हामी भित्र भएको विश्वासको आत्मालाई हामीले बोलेर जहिले पनि काम गर्न दिनुपर्छ। हालेलुया। हामीले, मेरो परिवारले 1992-3 तिर हामीले प्रभुलाई पाउँदै गर्दाखेरि मेरो आफन्तले हामीलाई 12-15 वर्ष बोलाएनन् विश्वासी भयो भनेर। हामी भाडाको घरमा बस्थ्यौँ। एक प्रकारले हाम्रा आफन्तभन्दा हामी दुर्बल थियौँ, नाजुक अवस्थामा थियौँ। र नाजुक हुँदाहुँदै पनि हामीले के गर्यौँ? अब विदेशी धर्म अँगाल्यौँ उनीहरूको अगाडि। उनीहरूले हामीलाई 12-13 वर्ष बोलाएनन्। उनीहरूले हामीलाई कुनै पनि कुराहरूमा सहभागी गराएनन्, कुनै पनि फेस्टिभलहरूमा हामीलाई उनीहरूले सहभागी गराएनन्, बाटोमा पनि बोलाएनन्, भेटाएनन् भने हामी जहिले पनि आफन्तविहीन भएर बसिराखेका थियौँ। याद गर्नुहुन्छ? जब हामीले हाम्रो परिवारमा, हामीले हाम्रो जीवनमा परमेश्वरको आत्मालाई जहिले पनि काम गर्न दियौँ, घोषणा गर्न दियौँ। तपाईँलाई थाहा छ, आज त्यही मेरो आफन्तहरू मैले क्रिसमसमा अन्य कार्यक्रममा चर्चमा बोलायो भने मजाले आएर उहाँहरू आएर हेरेर जानुहुन्छ। हालेलुया। जो हेला गरेका ती व्यक्तिहरूले आज चर्चमा आएर पाइला टेकिकन उनीहरूले भन्छन् कि तिमीहरू सबैभन्दा असल छौ, हाम्रा अरू छोराछोरी भन्दा तिमीहरू सही छौ, तिमीहरूको बोली वचन मिठो छ, व्यवहार राम्रो छ, तिमीहरू यति असल छौ। उनीहरूले हेर्छ कति साह्रो सफलता। किन भन्दाखेरि परमेश्वरको आत्मालाई जब हामी हाम्रो काम गर्नको लागि हामीले दिन्छौँ नि, परमेश्वरले हामीलाई जहिले पनि शिर बनाएर समाजमा राख्नुहुन्छ। हालेलुया। हामीसँग पैसा हुँदैन, तर मेरो घरमा धेरैजना पैसा माग्न आउँछन्, सापटी माग्न आउँछन्। बुझ्दै हुनुहुन्छ? रुपियाँ पैसा त हुँदैन, तर पनि उनीहरूले के देख्छन्? भयङ्कर पैसा छ जस्तो देख्छन्। कसले बनाएको भन्नुहोस् त? परमेश्वरको आत्मालाई जब काम गर्न दिन थाल्छौँ, परमेश्वरको आत्माले नि जहिले पनि हामीलाई खानदानी जस्तै देख्न दिनुहुन्छ। हामीलाई एकदमै रुपियाँ पैसाले भरिपूर्ण भए जस्तै उहाँले हामीलाई देख्न दिनुहुन्छ। त्यो चाहिँ परमेश्वरको आत्माले हामीलाई काम गर्न थाल्नुहुन्छ। हालेलुया। तपाईँलाई समाजले हेला गरिराखेको होला, तपाईँलाई आफन्तले हेला गरिराखेको होला, तपाईँलाई साथीभाइले नपत्याइराखेको होला। परमेश्वरको आत्मालाई पत्याएर काम गर्न दिनुहोस्। भोलि तपाईँलाई त्यही साथीले पत्याउन थाल्छ, तपाईँलाई त्यही आफन्तले तपाईँलाई मिठो भोजन खाउन बोलाउन थाल्छ। हालेलुया। त्यही छिमेकीले तपाईँलाई नि तपाईँलाई साथ दिन थाल्छ जब तपाईँले परमेश्वरको आत्मालाई काम गर्न दिनुहुन्छ। फेरि पनि मैले दोहोऱ्याएँ, पृथ्वी आकार बिनाको र शून्य थियो। आकार र शून्यतामाथि काम गर्नको लागि परमेश्वरको आत्मा घुमिराख्नु भएको थियो पानीमाथि। जब परमेश्वर बोल्नुभयो तब मात्र काम गर्यो आत्माले। तपाईँको भित्र आत्मा पवित्र, तपाईँको भित्र आत्मामा परमेश्वरको आत्मा हुनुहुन्छ र यो आत्माले तपाईँलाई पर्खिराखेको छ तपाईँको जीवनमा। तर तपाईँ बोल्नुपर्छ के? तपाईँले घोषणा गर्नुपर्छ, यस तपाईँको आत्माले मलाई काम गर्नुहुन्छ, मैले जे कुरा सोच्दैछु अब त्यो हुन आउँछ भनिकन तपाईँले घोषणा गर्नुपर्छ। हालेलुया, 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 हालेलुया। तपाईँले निकाल्नुहोस् हिब्रू 1:1-2। हिब्रू 1:1-2 यहाँ के भन्छ भने, हिब्रू 2:1-2। अब म पढ्न चाहन्छु, तपाईँले यहाँ स्लाइडमा हेर्न सक्नुहुन्छ प्रोजेक्टरमा। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। हालेलुया, हालेलुया। पुरानो समयमा
पुराना बाइबलका पुर्खाहरूको समयमा परमेश्वर चाहिँ कोद्वारा बोल्नुहुन्थ्यो अरे भन्नुहोस् त? अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो। तर अहिले हामी को हौँ? हामी नयाँ करारका विश्वासीहरू हौँ। हामी नयाँ कुराहरूमा हामी जोडिएका मण्डलीहरू हौँ। तर अब अहिलेका दिनहरूमा चाहिँ परमेश्वर कोसँग बोल्नुहुन्छ, कोसँग भएर भन्नुहोस् त? यहाँ के छ? उहाँको पुत्रद्वारा बोल्नु भएको छ हामीसँग। किनभने परमेश्वरको पुत्र चाहिँ हामी उहाँसँगै हामी दाहिने बौलीमा छौँ। र परमेश्वरको पुत्रलाई चाहिँ जब उहाँले उत्तराधिकारी नियुक्त गर्नुभयो र उहाँद्वारा नै समस्त कुराहरू बोलिकन रच्नु भयो भनिकन यहाँ भन्दछ। र आज तपाईँ र म भित्र परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले जब हामीलाई उहाँको अधिकारहरू जब हामीलाई उहाँले दिनुभएको छ र त्यो अधिकारलाई चाहिँ तपाईँ र मैले जहिले पनि घोषणा गर्नुपर्छ। हालेलुया। जहिले पनि हामीलाई दिनुभएको पुत्र येशू ख्रीष्टको अधिकारलाई चाहिँ हामीले घोषणा गर्नको लागि हामी जहिले पनि आत्मामा बोल्नुपर्छ। परमेश्वरको पुत्र येशू ख्रीष्टको अधिकार उत्तराधिकारी चाहिँ तपाईँ र मलाई तुल्याउनु भयो परमेश्वरले, र येशू ख्रीष्टबाट आउने शक्तिहरूलाई हामीले घोषणा गर्नुपर्छ। हिजो पनि हामीले सुन्दै थियौँ ग्रिक भाषामा चाहिँ डुनामिस बुझ्नुहुन्छ? डुनामिस भन्छ, जो चाहिँ आश्चर्यजनक शक्ति भनेर हामी बुझ्छौँ। त्यो चाहिँ एकदमै आश्चर्यजनक शक्ति भन्ने कुराहरू बुझ्छौँ हामी। डुनामिस आश्चर्य रीतिले भरिएको शक्ति, जुन शक्ति चाहिँ विश्वासको आत्माद्वारा हामीले हाम्रो जीवनमा पवित्र आत्माको सामर्थ्यद्वारा हामी भित्र आफैबाट घोषणा गरेर निकाल्न सक्छौँ। हालेलुया। आश्चर्य कर्मको रीतिको शक्ति चाहिँ नि तपाईँ र मैले ख्रीष्ट येशूबाट आएको अधिकारलाई जब घोषणा गर्छौँ हामी भित्रबाटै अलौकिक शक्तिहरूबाट हामी भरिन थाल्छौँ। हालेलुया। तपाईँ र म भित्र चाहिँ परमेश्वरको आत्मा डुनामिस जो चाहिँ आश्चर्य शक्ति चाहिँ उहाँले हालिदिनु भएको छ। जब हामीले त्यो शक्तिलाई बोलिकन खिचेर निकाल्छौँ त्यो शक्तिले चाहिँ परमेश्वरको काम गर्न थाल्नुहुन्छ। हालेलुया। हालेलुया। जुन अधिकार र शक्ति चाहिँ तपाईँ र मलाई पुत्र येशू ख्रीष्टद्वारा आज नयाँ मण्डलीलाई, नयाँ करारका मण्डलीलाई उहाँले दिनुभएको छ र उहाँले हामीलाई त्यो कुराहरूबाट भन्नुभएको छ र बाहिर प्रकटी गर्छौँ र त्यो शक्तिले बाहिर आएर आश्चर्यचकित रूपमा काम गर्न थाल्छ। हालेलुया। हामीले आफैले लङ्गाडोहरूलाई हिँड्ने बनाउन सक्ने भएको हो भन्नुहोस् त? होइन। हामीले हात राखेर प्रार्थना गर्दा बिरामीहरू निको हाम्रो शक्तिले भएको हो भन्नुहोस् त? होइन। हामी भित्र चाहिँ त्यो शक्ति, त्यो अधिकार उहाँले राखिदिनु भएको छ। र जब हामी आत्माले घोषणा गरिकन हामी व्यक्तिहरूमाथि प्रार्थना गर्न थाल्छौँ, आत्मालाई हामी घोषणा गर्न थाल्छौँ, विश्वासको आत्मालाई हामीले जब प्रकट गर्न थाल्छौँ त्यहाँ चाहिँ परमेश्वरले मुर्दाहरूलाई बिउताउन थाल्नुहुन्छ। उहाँले रोगीहरूलाई निको पार्नुहुन्छ, क्यान्सरहरू निको पार्नुहुन्छ। उहाँले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। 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 यस कारणले गर्दाखेरि परमेश्वरको आत्मा चाहिँ जीवित हुनुहुन्छ र परमेश्वरको आत्मालाई तपाईँ र मैले जहिले पनि भित्रबाट बाहिर प्रकट गर्न हामीले पर्छ। स्वर्ग चाहिँ उहाँको अधिकारमा छ। याद गर्नुहुन्छ? स्वर्ग चाहिँ उहाँको अधिकारमा छ भने पृथ्वी चाहिँ उहाँले हाम्रो अधिकारमा दिनुभएको छ। हालेलुया। र यसकारण तपाईँले भजन सङ्ग्रहको एउटा खण्डलाई पनि म तपाईँलाई पढेर अझ विश्वास दिलाउन चाहन्छु। तपाईँले भजन सङ्ग्रहलाई तपाईँले हेर्न सक्नुहुन्छ। भजन 2 को 8 लाई तपाईँले लेख्नुहोस्। म पढ्न चाहिनँ, तपाईँले लेखेर राख्नुहोस्, त्यो पनि तपाईँलाई शक्तिशाली हुन्छ। र म चाहिँ तपाईँलाई भजन सङ्ग्रह 115 को 16 मात्रै पढ्न चाहन्छु। 115 को 16 ले यसरी भन्दछ, सर्वोच्च स्वर्ग त परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। हालेलुया। सारा स्वर्ग चाहिँ कसको अरे? परमप्रभुको। तर समस्त पृथ्वी चाहिँ कसको? मानिसको।
र पृथ्वी चाहिँ मानिसलाई दिनुभएको छ परमेश्वरले। भन्नुको मतलब पृथ्वी चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ। पुत्र येशू ख्रीष्टमा विश्वास गर्ने शक्तिशाली जनहरूलाई दिनुभएको छ र परमेश्वरले त्यो उत्तराधिकारी चाहिँ आज मण्डलीलाई तुल्याउनु भएको कारण पृथ्वीमा शक्तिशाली काम गर्ने चाहिँ आज मण्डली हो। हालेलुया। यो पृथ्वीलाई अधिकार कसले गर्छ भन्नुहोस् त? अब अधिकार कसले गर्छ? कसले गर्छ? मण्डली, जो तपाईँ र म।